नमस्कार आदरणीय दर्शक पनि यहाँले फिल्ममा देखिसक्नुभयो युवा नेता तथा विश्लेषक पुण्य गौतम पुण्यजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ एकदम धन्यवाद छ खबर नेपाल टिभी र प्रति व्यक्तिगत रूपमा धेरै धेरै आभारी छु पुण्यजी अहिले रूपा सुनवार र सरस्वती प्रधान बिचको जुन चाहिँ केस अझै सल्भ भइरहेको छैन यस विषयमा पछिल्लो अपडेट के छ अहिले अब सरस्वती प्रधानजी राष्ट्रिय मानव अधिकार आयोगको ढोका ढकढकाउन ड़क पुग्नु भएको छ यो फिराद यो उजुरी लिएर कि मेरो मानव अधिकार हनन भयो मलाई अनावश्यक रूपमा प्रभोग गरियो टर्चर गरियो र मैले भन्दै नभनेका कुरा मैले गर्दै नगरेका कुराहरूमा दण्डित गर्ने कोसिस गरियो भनेर र मलाई बदनाम गर्ने र विवादमा तान्ने चेष्टा हो भनेर उहाँ राष्ट्रिय मानव अधिकार आयोगमा जानुभएको छ राष्ट्रिय मानव अधिकार आयोग त्यो स्वतन्त्र आयोग हो जहाँ हर कोही नागरिकले आफ्नो फिराद उजुरी लिएर जान सक्छ र मानवाधिकारको बस पैरवी हुनसक्छ त्यस कारणले गर्दाखेरि म भन्छु रूपा बहिनीको मानवाधिकार छ भने सरस्वती दिदीको मानवाधिकारको पनि सम्मान हुनुपर्छ र याद गर्नुहोला मित्र जस्तो अहिले यो विषयलाई यसरी उछालिएको छ यसरी प्रवोक गरिएको छ कि मानौ यो घटनाको आधारमा या ठुलै जातीय नरसंहार वा दङ्गा होला जसरी उछालिएको छ र यस्तो नहोस् यस्तो विडम्बना नहोस् भनेर हामीले कल्पना गरिरहेका छौँ र यो भनिरहेका छौँ कि वास्तवमा भनियो भने नागरिक अधिकारप्रति सचेत भएका हरेक मान्छेहरूले हरेक जाति भाषा वर्ण लिङ्ग धर्म सम्प्रदाय समुदायलाई सम्मान गर्नुपर्छ यो देशमा आदिवासी जनजाति महिला दलित मधेसी मुस्लिम सीमान्तीकृत अल्पसङ्ख्यक सबैको सम्मान भएको छ संविधानले इम्पावर गरेको छ हरेकले हरेकको मानव अधिकारलाई सम्मान गर्नुपर्छ नागरिक स्वतन्त्रताको इज्जत गर्नुपर्छ जुन इज्जत र सम्मान हामीले रूपा बहिनीलाई दिएका छौँ त्यही इज्जत वास्तवमा भन्ने हो भने सरस्वती प्रधानको पनि हो सरस्वती प्रधानको पनि इष्टमित्र छन् आफन्त छन् दाजुभाइ छन् नरनाता छन् महान नेवार समुदाय महान शिल्पी समुदाय अर्थात् दलित जाति र नेवार समुदायको बिचमा समन्वय हुनुपर्छ हार्मोनी हुनुपर्छ तर यो बिचमा द्वन्द मचाउन खोज्ने खेलाडी को हो कसै यो केस भड्काउन खोजिरहेको छ कसले आगोमा घिउ थपेको छ कसले बलिरहेको विवादको आगोमा पेट्रोल हालेको छ त्यसको पहिचान हुनु पर्यो र ती मानिसहरूलाई कटखरामा उभ्याउनु पर्यो र मैले अस्ति तपाईँको एउटा डिबेट हेरेको थिएँ एकजना सज्जनले भन्दै हुनुहुन्थ्यो जेन्टलम्यानले मलाई थाहा छैन एक्चुअली आई कान्ट से एनिथिङ तर रूपा बहिनीले आफूलाई एउटा शिल्पी समुदायको प्रबुद्ध सञ्चारकर्मी र अगाडि बढिरहेको एउटा सचेत नारी सम्झिनुहुन्छ र कलाकारितामा पनि हुनुहुन्छ तर उहाँले आफ्नै शिल्पी समुदाय अर्थात् कपडा सिलाउने दर्जी समुदायको मान्छेको प्रस्तावलाई स्वीकार गर्नु भएन यो भनेर कि म तिमीभन्दा अलिकति उच्च जातको हुँ भनेर भन्नुभयो अरे है तपाईँकै भिडियोमा मैले एकजना नेवार समुदायको सज्जनको हेरेको थिएँ यदि यो कुरा सत्य हो भने मलाई थाहा छैन यो सत्य झुट के हो यो त बडो दुःखको कुरा हो विस्मयको कुरा हो त्यस कारणले गर्दाखेरि म यहाँ के देखिरहेको छु भने सरस्वती प्रधान र त्यसपछि रूपा बहिनीको बिचमा तिजमा एक ठाउँमा नाच्नुपर्ने सम्बन्ध हुनुपर्ने नेपाली नेपाली बिचमा फुट कसरी आयो कसले द्वन्दको पेट्रोल छर्क्यो कसले लडाइँ झगडा र तनाव मचाउन खोज्यो मैले तपाईँलाई भनिरहेको थिएँ एकजना ब्राह्मणी चेलीले दलित भनिएको शिल्पी समुदायसँग बिहा गर्दाखेरि उसको बुवा आमाले एकदम खुसियाली व्यक्त गरेँ झन्डै दिपावली नै यस कारण कि हामी गरिब थियौँ धनी न धनी केटोसँग गई बडो राम्रो भयो भन्नुभयो कारण वर्गीय कुरो प्रमुख हो यदि नवराज विक धनी हुन्थे भने याद गर्नु होला फेरि पनि म भन्छु नवराज विक धनीमानी हुन्थे ओदावाल हुन्थे भने जो मल्ल ठकुरी अथवा एउटा क्षेत्री वंशको कन्या उनीसँग जाने सम्भावना थियो त्यही कारण उनको हत्या भएको भनेर आइरहेको छ यदि उनी धनीमानी हुन्थे र वर्गीय हिसाबले उनको अवस्था उच्च हुन्थ्यो हुं, उनको दाङतिर घर हुन्थ्यो मोटर गाडी घोडा हुन्थ्यो भने हु अब लानेले लान्छु भनिहालौँ जानीले जान्छु भनिहालेँ अब एक्काइस सय शताब्दीमा हामीले जातीय छुवाछुतको कुरो गर्नु हुँदैन भेदभाव गर्नु हुँदैन कसैलाई पनि विभेद गर्नु हुँदैन त्यस कारणले गर्दाखेरि उनीहरूको स्वतन्त्रतालाई सम्मान गर्नुपर्छ भनेर भन्थे हो भन् क्या त्यस कारण यहाँ पनि मैले के देखेँ भने जुन विवाद टुङ्गिसकेको थियो होइन त त्यो टुङ्गिएर किनारा लागेर सरस्वतीजीलाई हिरासत मुक्त गरिएको थियो फेरि हिरासतमै लाने केस हो कि होइन त्यो ए बाबा एउटा घरबेटीले म कोठा दिन्न भन्न पाउनु उसको अधिकार हो हो त्यहाँ यदि दलित जाति भनेर अपमान गरिएको विभेद गरिएको छ भने त्यो चाहिँ आपत्तिजनक निन्दनीय कुरा हो किनभने जातीय प्रथा भनेको कुख्यात प्रथा हो अब हुन त हामीले जति ठुला कुरा गरे पनि अमेरिकामा जर्ज वाइटलाई कालो जाति कलर डिस्क्रिमिनेसन रंग कर रंगभेद कर मरब ड्रेम बंद ते उच्च भाषण करने आदरणीय व्यक्तित्व तो मार्टिन लुथर किंग लाई कालोना संभावित राष्ट्रपति के रूप में पहचान कर उनका समाप्त कतयाम कर गोली ठोक थोड़े रदला आज हमी महिलापति बना वास्तव में हम संविधान सम्मान कर र अर्को मधेसी यो देशले राष्ट्रपति पाएको छ अर्को जनजातिको छोरो उपराष्ट्रपति छ यति इन्द्रेणीमय देश हो यो अमेरिकामा हिल्री क्लिन्टनले याद गर्नुहोस् म फेरि पनि दोहोऱ्याएर भन्छु पोइन्ट टु बी नोटेड हिल क्लिन्टनले चुनाव हार्नुको वान एन्ड वान कज त्यहाँ पब्लिक सेन्टिमेन्टहरू हेर्दा ऱ्यान्डम स्याम्पलिङ गर्दाखेरि फरिद जकरिया जो सिएनएनको निम्ति एउटा स्टार प्रस्तुता पनि हुन् र प्रेजरिजमको बात लाए पनि उनी ठुलो बौद्धिक मानिन्छन् उनले उनको अब्जर्भेसन के हो भने सायद उनले इन्टरनेसनल हेराल्ड ट्रिब्युनको लागि अथवा न्युयोर्क टाइम्स के को लागि आर्टिकल लेखे म कन्फ्युज छु तर आर्टिकल उनको प्रकाशित थियो र त्यसमा उनले लेखेका थिए महिला हुनुको कारण हिलरी क्लिन्टनले चुनाव हारिन् डोनाल्ड ट्रम्प गोरो छन् पुरुष हुन् मस्त चन, मौला छन् हफन मौला छन् बिन्दास छन् तर पनि उनी पोलिटिकल मान्छे थिएनन् मल्टिबिजिनियर हुन् पोलिटिकल व्यक्ति र गम्भीर व्यक्ति एज अ फर्मर फरेन मिनिस्टर त इलेक्टेड हुनुपर्ने हिल रेक्विन्टेन हो नि अमेरिका अमेरिकी समाजमा त्यहाँ लगभग एक खालको मौन खालको विभेद छ मौन विभेद संविधानले त्यो विभेद गरेको छैन जस्तो भारतको कुरा म तपाईँलाई गर्छु नेपाली मूलको नेपाली भाषीलाई त्यहाँ क्याबिनेट मन्त्री बन्ने वा प्रधानमन्त्री बन्ने त दूर दूरको कुरा हो राष्ट्रपति बन्ने कल्पना नगर्नुहोस् तर भारतमै जन्मिएको पवन चामलिङलाई अटल बिहारी वाजपेयीले चाहँदा पनि त्यहाँ मन्त्री बनाइएन क्याबिनेट मन्त्री मुख्यमन्त्री पाँचचोटि भए रेकर्ड तोडे बहुत राम्रो काम गरे आदर्श पुरुष भए तर पनि उनलाई क्याबिनेट मन्त्री स्वीकारिएन मैले भन्न खोजेको के भने हाम्रो देशले त दलित महिला आदिवासी जनजाति सबै भाषा भर्ण लिङ्ग आदि इत्यादिको समावेशी प्रजातन्त्रको अभ्यास गरेको छ कसले खोज्यो यो देशलाई रुआण्डा बनाउन कसले खोज्यो यहाँ विवादको भुङ्रोमा जनतालाई जाग्न कसै हिंसाको दावा न रोप्न खोज्यो कसै बिच बिच रोप्यो कसै जहर घोल्यो यो पहिचान गर्नुहोस् किनभने यहाँ रुवान्डा जस्तै सन् नब्बेको दशकमा रुवान्डामा जसरी हुटु र तुर्सित जुधाएर लाखौँको खतयाम गरियो यहाँ नेवार भर्सेस शिल्पी समुदाय महान नेवार समुदाय र महान शिल्पी समुदायको बिचमा दलित समुदायको बिचमा द्वन्दको बिउ रोपिएको छ र यसको मूल्य हामीले भारी रूपमा चुकाउनु नपरोस् म सजग छु पुण्यजी अहिले जसरी यही विषयलाई लिएर जातीय हिसाब भड्केला जस्तो पनि भइरहेको छ लगभग अब जस्तो नेपाली अलिकति एउटा चाहिँ कुल एउटा एउटा समुदाय भएको हुनाले चाहिँ केही भइरहेको छैन पोखरामा हेर्नुहोस् पोखरामा पनि के भयो भने त्यहाँ चाहिँ नाराबाजीहरू भयो होइन यो जातीयताको कुराहरू भनेपछि यसको भोलि केही भयो भने रूपा सुनारले यसको जिम्मेवारी लिन पर्छ कि पर्दैन भन्ने कुरा पनि भयो अर्को कुरा रूपा सुनारले आफ्नो समुदायको लागि के गर्यो भन्ने एउटा सवाल पनि छ क्या किनभने यो जुन कुराहरू उठिरहेको छ यो त अचेतनाको कारणले चेतना अलिकति नभएको कारणले अशिक्षाको कारणले भइरहेको अवस्था हो नि रूपा सुनार त ऊ त एउटा चाहिँ के अरे सिटीमा बसिरहेको छ उसले के अरे चाहिँ अरू जातिहरूले पाउने सुविधाहरू उहाँहरूले लिइराख्नु भएको छ भने चाहिँ उहाँभन्दा कति गरिबहरू छन् नि दूर दराजका गाउँहरूमा त्यो गाउँमा भएका उहाँले भनेको भाषामा दलितहरूलाई उहाँले के गर्नुभयो एउटा चाहिँ जाति जात के अरे चाहिँ मलाई हेपी हो मात्रै भन्ने कि आफ्नो जात जातिको लागि गर्ने अवेरनेसको कुराहरू यसमा रूपा सुनारले अलिकति सोच्नुपर्ने होइन भन्ने चाहिँ एउटा आम बुझाइ छ कुनैजी तपाईँको कसरी तपाईँको कल्पनाशीलता र तपाईँको वास्तविकता बोधलाई मैले सेल्युट गरेँ कुन कुरामा भने तपाईँले गरिब ब्राह्मण समुदायका फुच्चा फुच्छाफुच्छीलाई देखाइदिनु भयो र उता शिल्पी समुदायको रूपाजीको एकदम ब्युटी पार्लर गएको जगमग तस्विर पनि ब्युटी पार्लरबाट भर्खर फर्किएको जस्तो जगमग तस्विर पनि तपाईँले दिनु हो र तपाईँको निष्कर्ष के रह्यो भने म तपाईँलाई सम्झना गराउँछु कोटा भनेको वर्गीय विभेदलाई सम्बोधन हुने गरी छुट्याउनुपर्छ कोटा र कोठाको पनि बहुतै यहाँ विवाद भएको छ त मेरो भनाइ पनि के हो भने गरिबहरूकैलाई आरक्षण हुनुपर्छ बिलो अफ पवर्टी लेभल स्टार बिलो अफ पटी स्टार लेभलमा हामीले ध्यान दिनुपर्छ राज्यको फोकस पोइन्ट त्यहाँ हुनुपर्छ तर हाम्रो सोसियल फेन्डामेनम कस्तो छ भने फेरि अधिकांश शिल्पी समुदायका मान्छे नै गरिबीको मुनि पेल्सिएका छन् यो त यथार्थ हो हाम्रो समाजको रियालिटी हो मानिसो ठुलो दिल हुन्छ जातले हुँदैन भने पनि चार वर्ण छत्तिस जातको श्रम विभाजन गरेर जयस्थिति मल्लले नेपाली समाजमा एउटा खालको मनुस्मृतिलाई लागु गरेर उत्पादन बढाउन खोज्नु भएको थियो त्यो बेलाको रियालिटी त्यही थियो त्यो बेलामा त्यो ठिक थियो कि थिएन फेरि बहस गर्नु पर्ला ठिक पनि हुनसक्थ्यो हु। अथवा भेटिक पनि भयो होला र म तपाईँलाई भन्छु चार वर्ण या कतिले गल्ती गरेर चार जात छत्तिस वर्ण भन्छन् त्यो कुरो होइन त्यतिखेर थी चाहिँ छत्तिस जात थियो अहिले एक सय छत्तिस जात पुगिसकेको छ आदिवासी जनजाति महासङ्घले सूचीकृत गरेको जातिहरूको विवरण तपाईँले हेर्न सक्नुहुन्छ अब चार वर्ण भने के त बाहुन छेत्री वैश्य शुद्र बाहुनको काम के वेद पढ्ने शिक्षा ग्रहण गर्ने जनै लगाउने शास्त्रीय आचार विचार गर्ने क्षेत्रीको काम के लडाइँ लड्ने अनि राज्य चलाउने आदि इत्यादि अनि ब्राह्मणले उनीहरूको सल्लाहकार हुने वैश्यको काम के वैश्य भन्दा विशेषतः अनेवार समुदायलाई पनि भनिन्छ बन्द व्यापार गर्ने राज्यलाई ट्याक्स तिर्ने अनि धनी बानी हुने यो काम वैश्यको हो शुद्र भनेको चाहिँ हामीले जस्तो शिल्पी समुदाय देखिरहेका छौँ अब जस्तो अब हामीले विभिन्न दलित समुदाय भनेर भनेका छौँ दलित भत्ता लिने अनि दलित होइन भन्ने हिन्ताबोध पनि यहाँ छ त्यस कारणले गर्दाखेरि यसरी त्यतिखेर वर्णाश्रम व्यवस्था तय गरियो तर आजको समयमा कुनै मान्छे जन्मको आधारमा ठुलो वा सानो हुन सक्दैन वैदिक कालमा ऋषिमुनि कालमा पनि अहिले त ऋषिमुनिका छोराहरू पनि रक्सी खाएपछि शिषिमुनि जान्छन् चार वेद अठार पुराण खारेर बौद्धिकता सम्पन्न भएर काले राई पनि स्वामी प्रपन्नाचार्य बन्न सक्नुहुन्छ बाहुनका छोराहरू डाउन भयो भने उनीहरूले इज्जत धान्दैनन् भन्ने कुरो पनि सोस्फूर्त छ र यहाँनिर रूपाजीको कुरा के छ भने उहाँले अलिकति आफ्नो हिरोइज्मको लागि हिरोइनिजम भनौँ न हिरो त होइन वहाँ आफ्नो पब्लिसिटीको लागि आफूलाई स्थापित गर्नको लागि कतै उहाँले एकदमै चातुर्यतापूर्वक यो चाल त चल्नु भएन भनेर पनि कतिपयले हेरिरहेका छन् किनभने तपाईँलाई अर्को कुरा म भन्न चाहन्छु उहाँले मिडियामा पन्ध्र सोह्र वर्ष काम गर्दा जुन पब्लिसिटी पाउनु भएन एकै हप्तामा उहाँले पब्लिसिटी पाउनुभयो देशी विदेशी विभिन्न खालका डोनर एजेन्सीको पनि ध्यानकर्षण भयो हुन त उहाँलाई युरोपहरू डलरको आधारमा यो जातीय मुद्दा उछालेको भन्ने भनेर लेख्ने उहाँले मुद्दा पनि हाल्नुभएको छ प्रेस काउन्सिलमा गएर तर म यति कुरो भन्न चाहन्छु कि याद गर्नुहोस् एकछिनको लागि है तपाईँ रूपाजी हुनुभयो म भएँ सरस्वती प्रधान तपाईँ म कहाँ आउनुभयो र तपाईँले यो भन्नुभयो कि मलाई कोठा चाहियो मैले भने हेर्नुहोस् तपाईँले हेर्नुभयो कोठा मन पराउनु भयो मलमलाइ भयो भाडा छिनियो ल महिनाको मानौ एउटा फ्ल्याटको दस हजार पन्ध्र बिस कति भयो फिक्स भयो अनि हिँड्ने बेलामा तपाईँले के भनिदिनुभयो भने ए घरबेटी आमै म त फलाना जात कि परेँ उहाँकै भाषा सापट गर्दा कामीको छोरी कमिनी परेँ तपाईँले समस्या होला है भनेपछि त्यो कुरो तपाईँ मेरो घरको कसैले सुन्यो सुनेपछि उसले मलाई भन्यो कान फुक्यो ए आमा भरे त समस्या पर्छ भनेका छिन् दिदी के के हुने हो भनेपछि अँ कोठा पनि यहाँ साग्रो छ वास्तवमा भन्ने मलाई कतिपयले सोधेको तपाईँ चाहिँ रूपा यदि तपाईँको घरमा आउने हो भने बाँस दिनुहुन्छ कि हुन्न कोठा दिनुहुन्छ कि हुन्न यदि मसँग खाली छ भने म हर कसैलाई दिन्छु खाली छैन भने त म आफै बस्छु त्यो अवस्था हो अनि यो घटना चाहिँ कसरी भयो भने अनि सरस्वती एक्लै डिसिसिभ थिएनन् उनले आफ्नो परिवारसँग पनि सल्लाह गर्नु गर्नुपऱ्यो र बेलुका उनलाई लाग्यो ला कि यो कोठा तपाईँलाई समस्या होला भन्ने बित्तिकै उनी निर्दोष भावना कि मैला उनले होइन मलाई त अलिकति दिन नमिल्ने भयो दिन सकिनँ भने तर उहाँले तपाईँ दबी तुर्नुभयो त्यस कारण कोठा मैले दिइनँ भनेको छैन याद गर्नु होला वहाँ आफैले बो आफ्नो जात भन्नुभयो ए बाबा यहाँ होटल खोलेको छ एकछिनपछि हामी चिया खान्छौँ दर्जनौँ सयौँ हजारौँ होटलहरू छ आजकल कुनै पनि मान्छे नयाँ चेतनाको मान्छे स्वयंपाकी पनि हुन्छ है समाजमा स्वयंपाकी भनेको त के भने अब त्यसो भए त्यसले सबैलाई छोइ छिटो गर समाजमा केही फ्यु पर्सेन्ट एक दुई पर्सेन्ट मान्छे स्वयंसेव पाकी हुन्छन् यो यो कन्सेप्ट अहिले धेरैलाई थाहा छैन मैले त्यस्तो मान्छे भेटेको थिएँ स्वयंपाकी भनेको चाहिँ आफ्नो श्रीमतीले पकाएको पनि खाँदैन हो परिवारले छोएको पनि खाँदैन आफैले पकाउने आफै खाने ऋषिमुनि कालको वैदिक चेतना लिएर हिँडेका मान्छे तपाईँले अहिले पनि एकाध भेट्नुहुन्छ समाजमा त्यस भए के उसले विभेद गऱ्यो भन्ने त उसको इच्छाको कुरा हो र अर्को कुरो के छ भने हामी कुनै पनि होटलमा गएर चिया खानु अगाडि खाजा खानु अगाडि साँच्चै तपाईँ कुन जातको भनेर सोध्दैनौँ मलाई थाहा छैन कमसेकम सहरी क्षेत्रमा त यो छँदै छैन युथ जेनेरेसनको दिमागमा त जाति नै छैन वर्ग छ र एउटा धनी र गरिबको विभेद उनीहरूलाई थाहा छ त्यस कारणले गर्दाखेरि यो पुरातन भइसकेको हो गाउँमा अस्तित्व रहेको कतिपय गाउँ मधेसमा अहिले पनि मरिनी देवीलाई महिला भएको कारण बोक्सीको आरोप लगाएर दिशा खुवाइएको छ त्यति मात्रै होइन तपाईँलाई म भन्न चाहन्छु मधेसमा चा। त चर्को विभेद छ त्यसैले तराई मधेस क्षेत्रका ती विभेद उन्मूलन गर्नुपर्छ मानिस ठुलो दुई हुन्छ जातले हुँदैन महाकवि लक्ष्मीप्रसाद देवकोटाले दस सालमा भन्नुभयो कविता कोर्नुभयो र दुई हजार बिसको यो मौकी ऐनले त्यसलाई उच्छेद गरेको छ र त्यति मात्रै होइन दुई हजार सत्सठी सालमा संसदले नेपाललाई जातीय छुवाछुत मुक्त देश भनेको छ र यसलाई संविधानले कानुनले पनि एउटा कलङ्कको रूपमा व्याख्या गरेको छ र विभेद गर्ने वा सजाय छ तर हुँदै नभएको विभेदलाई लाए, हाइलाइट गरेर लकडाउनको बेलामा कोठा कोठ खोज्दै मैले हेरेको थिएँ एउटा बाह्र पन्ध्र वर्षको फुच्ची कति स्पन्टेनियस बोलिरहनु भएको थियो यसको मतलब म कसैको पक्ष वा विपक्षमा छैन दुवैको हित होस् शान्ति गर्नुहोस् धर्याता गर्नुहोस् मिलेर जानुहोस् तिजमा मेरो घरमा आउनुहोस् भोर नाच्नुहोस् हातमा हात मिलाउनुहोस् काँधमा काँध मिलाउनुहोस् वी आर अल नेपिज पिपलको भावना र विचारणसम्म अगाडि बढ्नुहोस् भन्ने मान्छे हुँ म मा, तर यो केसमा चाहिँ के देखियो भने अहिले सडकमा सतहमा बढी उछालिएको छ अस्ति विप्लवका विद्यार्थी समूहका साथीहरूले विप्लव समर्पित विद्यार्थी सङ्गठनले पनि प्रदर्शन गर्यो र यसलाई जबरजस्ती उठाइएको छ जसले नेपाल स, नेपाली समाजलाई विभाजित नगरोस् भाँड भइयो नलाओस् हामी यही कामना गर्छौँ पुण्यजे अब हेर्नुहोस् यस यो यसमा चाहिँ जातीय हिंसाहरू बढ्दै गयो भने यसको जिम्मेवारी रूपा सुनवारले लिन पर्छ पर्दैन एउटा कुरो रूपाजी एक्लै हुनुहुन्न उहाँलाई साथ दिने समुदाय छ टिम छ र म त उहाँको भलो चाहन्छु उहाँको हित चाहन्छु उहाँलाई राम्रो खुसी मिलोस् उहाँको प्रगति उन्नति होस् तर रूपा बहिनीलाई म के भन्न चाहन्छु भने र सरस्वती दिदीलाई पनि के भन्न चाहन्छु भने अनिकालमा बिउ जोगाउनु भन्छन् होलमुललाई जिउ जोगाउनु भन्छन् अहिले तपाईँहरूले धरे धारण गर्ने पालो हो यु हेभ टु बी भेरी केयरफुल फुकी फुकी पाइला चाल्नुहोस् सोची सोची हिँड्नुहोस् र सानो झिल्कोले ड जङ्गलमा डढेलो लगाउन सक्छ त्यस कारणले गर्दाखेरि तपाईँ केयरफुल भएर यो समस्या समाधान गर्नतर्फ लाग्नुहोस् म यही भन्छु यो मानव अधिकारवादीले चाहिँ यो आयोगले के भन्ला अब अब ह्युमन राइट कमिसनले त अब उहाँले दिएको उजुरीमा छानबिन गर्ला उहाँको मानवाधिकार उल्लङ्घन भएको छ कि छैन उहाँको संवेदनामा वा कहाँ चोट आयो उहाँलाई के भयो अब सिनमा पो यी कुरा आएका छन् अनसिन कति धम्काएका होलान् कति फोन गरेका होलान् अथवा रूपा बहिनीले पनि यदि आफू माथि विभेद भएको पुग्दो प्रमाण पेश गर्नु हो भने त कारबाही डेफिनेटली हुन्छ तर यसमा चाहिँ प्रहरी पनि चुकेको हो होइन म के भन्छु भने महान नेवार समुदाय र महान दलित शिल्पी समुदायको बिचमा समन्वय गराउनु राम्रो हुन्छ उहाँहरूको बिचमा शान्ति गराउनु र प्रहरीले चाहिँ प्रहरीको बारेमा म यति भन्छु कि हिरासतमा राख्नु राख्नुपर्ने उजुरी आयो कहिलेकाहीँ के हुन्छ भने निर्दोष मान्छेलाई लगेर पनि छानबिन गर्छ प्रहरीले कतिपय ठाउँमा त्यो भएको छ त्यसकारण यसलाई तिल्ला पाहाड बनाउनु हुँदैन उहाँ बाइजत रिया हुनुभएको छ अब म यसलाई काँक्रो चोरेर मुड्की शास्त्री भनेर यो खालको सन्तुष्टि लिने पक्षमा छैन यति भन्न चाहन्छु देश विकास समृद्धि आदि इत्यादिको पक्षमा हामी अगाडि बढिरहेका छौँ अन्याय अत्याचार विभेद शोषण उत्पीडनको हामी अन्त्य चाहन्छौँ र अहिले पनि समाजमा जातीय विभेद कतिपय ठाउँमा छ उहाँहरूकै समुदायभित्र पनि छ हाम्रै समुदायभित्र पनि छ अन्त पनि छ यो कुख्यात प्रथाको अन्त्य गर्नुपर्छ भन्ने पक्षमा म आवाज बुलन्द गर्छु हस् पुण्य यहाँले खबर नेपाल टिभीलाई समय सुनाइदिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र जाँदा जाँदा के छ भने छोड गरेर एकदम धन्यवाद छ र म दुवैलाई के भन्न चाहन्छु भने धैर्य गर्नुहोस् आत्मविश्वास लिनुहोस् नेल्सन मन्डेलालाई जब बेल क्विन्टनले आपत पऱ्यो नि टेलिफोन गरेका थिए माई लाइफमा तपाईँले पढ्न सक्नुहुन्छ जब उनमा मोनिका लेभेन्सकी काण्ड लाग्यो सर्वशक्तिमान अमेरिकी राष्ट्रपति बिल क्लिन्टनको धनु हल्लियो कुर्सी हलियो डोलायमान भयो अनि सहाराको निम्ति देश सानो होस् वा ठु कद्दावर नेता थिए नि नेल्सन मन्डेला फिडेल क्यास्ट्रो जस्तै उनी वर्ल्ड क्लास ग्लोबल लिडर थिए फोन गरे क्लिन्टनले भनेका थिए आत्मविश्वास र धैर्यताले काम गर्नुहोस् यतिखेर तपाईँले धैर्यता र मर्यादा गुमाउनु हुँदैन भन्ने कुरो त्यहाँ लागू भएको छ र त्यसपछि बिल क्लिन्टनलाई हिल्री क्लिन्टनले माफी दिन र उनले सफाई पाए त्यसकारण यो कुराबाट सिकेर हामी अगाडि बढ्नुपर्छ हस् धन्यवाद